साथीहरु सबैलाई नमस्कार र नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी अनलाइनबाटै कसरी कर तिर्न सक्छौं त्यसको बारेमा जानकारी लिएर उपस्थित भएका छौं। घण्टौं लाइनमा बसेर कर तिर्ने झन्झटबाट मुक्त हुनको लागि हामी अनलाइनबाटै सजिलै सरकारलाई तिर्नुपर्ने जुन संघीय करहरु छन् ती सजिलै अनलाइनबाट कनेक्ट आईपीएस को थ्रुबाट तिर्न सक्छौं। हुन त स्थानीय निकायहरुको लागि पनि अनलाइनबाटै तिर्ने व्यवस्था मिलाउनको लागि सरकारले भनिआएको छ कि छिट्टै त्यो प्रावधान मिल्छ भनेर, तर अहिलेसम्म चाहिँ त्यस्तो धेरै प्रावधानहरु छैन स्थानीय निकायमा तिर्नुपर्ने करहरु अनलाइनबाट तिर्न। तर संघीय करहरु चाहिँ हामी सजिलै अहिले अनलाइनबाट तिर्न सक्छौं। आज हामी अनलाइनबाट कसरी कर तिर्न सक्छौं त्यसको जानकारी डेमोन्स्ट्रेसन सहित लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरु तपाईहरु सामु सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। अब भिडियोलाई अगाडि बढाउँछु। साथीहरु पुनः स्वागत छ। अनलाइनबाट कर तिर्नको लागि तपाईले दुईवटा अप्सनहरु रोज्न सक्नुहुन्छ। एउटा चाहिँ ird.gov.np जोसँग आफै प्यान होल्डर हुनुहुन्छ र तपाईले आफ्नो प्यान थ्रु राजस्व भुक्तानी गर्दै हुनुहुन्छ भने ird.gov.np बाट जानु होला। र जोसँग प्यान छैन, जस्तै हामी सरकारी विभिन्न एक्जाम लोकसेवा आयोगका एक्जामहरु, ती एक्जामहरुको लागि चाहिँ राजस्व.fcgo.gov.np राजस्व.fcgo.gov.np यहाँ गएर पनि हामी सरकारलाई तिर्नुपर्ने राजस्व विद्युतीय पोर्टल मार्फत चाहिँ भुक्तानी गर्न सक्छौं। हामी चाहिँ एउटा अफिसको ट्याक्स, आज चाहिँ खास गरी टीडीएस को पेमेन्ट चाहिँ अनलाइन कसरी भाउचर जेनेरेट गरेर अनलाइन कसरी तिर्ने हामी त्यो हेर्छौं। त्यसको लागि म ird.gov.np आन्तरिक राजस्व विभागको वेबसाइटमा आइसकेको छु र त्यसपछि तपाईले यहाँ करदाता पोर्टलमा जानु होला। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि तपाईले आफ्नो प्यानको लगइन गर्नको लागि यहाँ जेनरलमा ट्याक्स पेयर लगइनमा जानु होला र ट्याक्स पेयर लगइनमा गइसकेपछि यहाँ तपाईले आफ्नो प्यान नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राख्नु होला र मैले यहाँ चाहिँ राखिसकेको छु र म लगइन गर्दिन्छु र हामी भित्र आइसकेका छौं। र यहाँ चाहिँ तपाईले अप्सन देख्नुहुन्छ पेमेन्ट भाउचर भनेर। पेमेन्ट भाउचरमा तपाईले क्लिक गर्नुहोस्। पेमेन्ट भाउचरमा क्लिक गरिसकेपछि अब तपाईले तिर्नुपर्ने करको अमाउन्ट राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सुरुवातमा जम्मा गर्ने बैंक छान्नु होला, जस्तो म एभरेस्ट बैंक लिमिटेड छाने। त्यसपछि यहाँ अब करको प्रकार, राजस्व शीर्षक र के बापत हो, त्यसपछि राजस्व रकम कति, आर्थिक वर्ष कहिले हो, यो लेख्नुपर्ने हुन्छ। र म यहाँ छान्नको लागि चाहिँ आयकर छाने र तपाईले मूल्य अभिवृद्धि कर तिर्दै हुनुहुन्छ भने मूल्य अभिवृद्धि कर, अन्त शुल्क तिर्दै हुनुहुन्छ भने यहाँ, र हामी चाहिँ आयकर तिर्छौं टीडीएस। त्यसपछि यहाँ शीर्षक छान्नु पर्ने हुन्छ। सुरुवातमा चाहिँ म सामाजिक सुरक्षा करको रकम, जस्तो पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर जुन शीर्षक नम्बर छ 11211 म यो छान्छु। त्यसपछि बापत के हो त, अग्रिम कर कट्टी हो मेरो चाहिँ, र यहाँ राजस्व रकम कति हो त 518 रुपैयाँ मैले तिर्नुपर्ने छ भने अब यो चाहिँ 77-78 सालको हो र यहाँ टीडीएस हो कि हैन भन्ने अप्सनमा यो टीडीएस हो, त्यस कारणले म हो भनेर यहाँ चाहिँ प्लस गर्दिए। त्यसपछि अब अर्को फेरि आयकर छान्छु। त्यसपछि अब पारिश्रमिक आयकर छान्नु पर्ने छ। मैले पारिश्रमिक आयकर तिर्नु पर्ने छ र यहाँ पारिश्रमिक आयकर तपाईले चाहिँ जे बापतमा तिर्न लाग्नु भएको त्यही छान्नु होला। मैले एक्जाम्पलको लागि चाहिँ यो देखाएँ। त्यसपछि यहाँ अग्रिम कर कट्टी भयो, अमाउन्ट 44,892, त्यसपछि 77-78 र यो अग्रिम कर हो कि हैन हो। म यसलाई दुईटा भाउचर मैले एड गरिसकेँ। सुरुवातमा पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, त्यसपछि पारिश्रमिक आयकर, त्यसपछि अब एउटा बाँकी छ, तीनटा भाउचर मात्र छ मसँग अहिले एक्जाम्पलको रूपमा देखाउनको लागि। त्यसपछि यहाँ चाहिँ प्राइभेट लिमिटेडको लागि, प्रालीको लागि 11123 राजस्व शीर्षक र बापत अग्रिम कर कट्टी हो र
अमाउन्ट 465 रुपिस छ। आर्थिक वर्ष 77-78 टिडिएस हो कि होइन? हो। र यहाँ मैले 3टा भाउचर एड गरिसकेँ। अब यो एक्स्ट्रा मलाई चाहिँदैन, यसलाई चाहिँ म क्लिक गरेर 3टा मात्र बाँकी राखेर म हेर्छु। ल 45,875 रुपियाँ मलाई तिर्नुपर्ने अमाउन्ट हो। यति तपाईँ अब एकपटक भेरिफाई गर्नुहोस्। त्यसपछि यहाँ 3टा भेरिफाई गरेँ। अग्रिम कर कति म अमाउन्ट भेरिफाई गर्छु। आर्थिक वर्ष यदि मिस्टेक भयो भने तपाईँले फिर्ता पाउन एकदम गाह्रो हुन्छ। तुरुन्तै तपाईँले सच्याउनु भयो भने भयो, नत्र चाहिँ त्यो भाउचरहरू विभागमा जान्छ। 1 हप्ताभित्र सच्याउनु भएन भने चाहिँ हुँदैन। त्यस कारणले सकेसम्म एकदम केयरफुल्ली भर्नु होला। र टिडिएस हो कि होइन यो सबै मैले ठिक छ भने चाहिँ अब म यहाँ चाहिँ जेनरेट ट्रान्जेक्सन कोड भनेर यहाँ चाहिँ क्लिक गर्छु। यहाँ आउँछ। यहाँ चाहिँ एकपटक यहाँ प्रिभ्यू हेर्नु होला। प्रिभ्यू सबै ठिक छ, अमाउन्ट ठिक छ भने तपाईँले कन्फर्म गरिदिनुहोस्। यहाँ चाहिँ सक्सेसफुल जेनरेट भइसकेको छ। र तपाईँले यदि ई सेवा खल्तीबाट तिर्नुहुन्छ भने यो ट्रान्जेक्सन कोडलाई कपी गरेर त्यहाँबाट तिर्नु, त्यहाँ एउटा कोड राख्ने चाहिँ अप्सन हुन्छ। त्यो यो कोड राख्नुपर्ने हुन्छ। फ्युचरमा म त्यो चाहिन्छ भने म त्यसबाट पनि सिकाउँला। अब यहाँ चाहिँ सिधै तपाईँले पेमेन्ट अप्सनमा जानुपर्ने, मेक पेमेन्ट अप्सनमा जानुपर्ने हुन्छ। यहाँ भाउचर त जेनेरेट भइसक्यो, यसलाई क्यान्सल गरेर तपाईँले यहाँ हेर्नुभयो चाहिँ पेन्डिङ भन्ने अप्सन छ। यहाँ चाहिँ अमाउन्ट जेनेरेट भयो र यहाँ चाहिँ पेन्डिङ, यहाँ चाहिँ पहिला तिरिसकेको यो भयो र यहाँ चाहिँ पेन्डिङ भन्ने अप्सन आयो। म यसलाई चाहिँ मेक पेमेन्ट गर्छु। मेक पेमेन्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ अप्सन आउँछ कहाँबाट तिर्ने भनेर चाहिँ कनेक्ट आइपिएस भनेर तपाईँले यहाँ चाहिँ छान्नु होला। हामी अनलाइन तिर्दैछौँ। यो यदि तपाईँले चाहिँ ब्याङ्कमै गएर तिर्नुहुन्छ भने यो भाउचर यहाँ चाहिँ भाउचर प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछि त्यो जुनसुकै यहाँ चाहिँ अब मैले अघि जुन ब्याङ्कमा छाने के अरे एभरेस्ट ब्याङ्क, त्यो एभरेस्ट ब्याङ्कको जुनसुकै नेपालभरिको जुनसुकै शाखामा पनि तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। अनलाइन भाउचर चाहिँ तपाईँले जुन ब्याङ्क छान्नुहुन्छ त्यसको चाहिँ नेपालभरिको जुनसुकै शाखाबाट पनि लिन्छ। र यहाँ चाहिँ म अनलाइन तिर्न लागेको भएर कनेक्ट आइपिएस क्लिक गर्छु र रकम भुक्तानी गर्नुहोस् मा क्लिक गर्छु। त्यसपछि तपाईँले कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। र तपाईँले युजर नेम र पासवर्ड सायद तपाईँले लिइसक्नु भएको होला र लिनुभएको छैन भने कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड लिनु होला। युट्युबमा धेरै भिडियोहरू कसरी कनेक्ट आइपिएस अनलाइनबाटै भेरिफाई गर्ने यति कुराहरू पनि धेरै भिडियोहरू देखेको छु मैले। तपाईँले सजिलैसँग फर्म भर्नुहोस्। त्यसपछि अनलाइन आफै सेल्फ भेरिफिकेसन गर्न सक्नुहुन्छ। ब्याङ्क एड गरिसकेपछि सेल्फ भेरिफिकेसनको लागि चाहिँ तपाईँलाई सेल्फ भेरिफिकेसनमा क्लिक गरिसकेपछि 2टा सानो 0.005 त्यस्तो सानो अमाउन्टको ट्रान्जेक्सन तपाईँको स्टेटमेन्टमा आउँछ। त्यो स्टेटमेन्टमा भएको ट्रान्जेक्सनमा त्यहाँ राख्न छ। तपाईँको सेल्फ भेरिफिकेसन हुन्छ। आइपिएस घरै बसी पनि कनेक्ट आइपिएस तपाईँले अप्रुभ गर्न सक्नुहुन्छ। र अब मैले यहाँ चाहिँ कनेक्ट आइपिएसबाट तिर्ने भएकोले म कनेक्ट आइपिएस लगइन गर्छु। यति गरिसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ र यहाँ चाहिँ अब तपाईँले तिर्ने अमाउन्ट 45,875 यहाँ तिर्ने अमाउन्ट आयो। त्यसपछि यहाँ अमाउन्ट देखियो, रेफरेन्स आइडी देखियो र यहाँ चाहिँ क्रेडिटरको नेम चाहिँ रेभेन्यू अन इभिएल र चार्ज तपाईँले यति तिर्दाखेरि 5 रुपियाँ चार्ज लाग्छ। ट्रान्जेक्सन आइडी देखियो, रेभेन्यू पेमेन्ट देखियो र यहाँ चाहिँ तपाईँले मसँग कुन ब्याङ्क एड छ त त्यो एड भएको ब्याङ्क देखाउँछ। यहाँ चाहिँ डेबिट अमाउन्ट कुनबाट एड गर्ने त म चाहिँ एनआइबिएलबाट पेमेन्ट गर्छु र म यहाँ क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि अब म यसलाई सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि मोबाइलमा ओटिपी कोड आउँछ। ओटिपी कोड तपाईँले जब ओटिपी कोड राख्नुहुन्छ, मैले ओटिपी कोड राखेँ मोबाइलमा आएको र यसलाई म सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि यो प्रोसेसिङ हुँदैछ र यो कम्प्लिट भइसकेपछि तपाईँले रिडाइरेक्ट भएर ब्याक जान्छ। एकछिन टाइम लाग्छ। रिडाइरेक्ट भएर ब्याक भइसकेको छु पहिलाको मेनुमा र यहाँ चाहिँ अब यो पेमेन्ट अहिले लास्ट पेमेन्ट
78 2 महिना 28 गते भर्खर बनाएको पेमेन्ट यहाँबाट यहाँ हेर्नुस् तपाईले टोटल 45,875 रुपैयाँ यहाँ चाहिँ कम्प्लिटेड स्ट्याटसमा चाहिँ कम्प्लिटेड पेमेन्ट कम्प्लिटेड भइसकेको छ र तपाईले यो प्रिन्ट गर्नको लागि तपाईले यहाँ प्रिन्ट अप्सनमा क्लिक गर्नुभयो भने यहाँ देखाउँछ अमाउन्ट कुन हो र एभरेस्ट बैंकबाट पेमेन्ट भएको यहाँ चाहिँ मिति अहिले देखाएको छैन सायद केही प्रब्लम होला मिति देखाएको छैन तर मिति चाहिँ यहाँ माथि छँदैछ यहाँ चाहिँ पेमेन्ट मिति पनि देखाउँछ सायद रिकन्साइल भएपछि देखाउँछ होला किनकि देखाउन त तत्काल पर्ने हो रिकन्साइल पेमेन्ट स्ट्याटसमा पेमेन्ट भएको देखाइसकेको छ देखाउनु पर्ने हो सायद पछि देखाउँछ के हो थाहा छैन किन देखाएन अहिले यो क्वेशनकै विषय रह्यो अहिले चाहिँ यहाँ 45,875 रुपैयाँ मात्र भनेर चाहिँ हामी अनलाइनबाट आइपीएस थ्रु हामीले गर्यौं यहाँ पेमेन्ट पनि स्ट्याटस कम्प्लिटेड भइसकेको छ अनलाइनबाटै कनेक्ट आइपीएस को थ्रुबाट इमिडिएट तिर्न सक्छौं 2-3 मिनेट प्रोसेसिङको लागि लाग्दो रहेछ र आज पनि एकछिन लाग्यो मैले चाहिँ भिडियो पज गरेर राखिरहेको थिएँ र कम्प्लिट भइसकेपछि रिडाइरेक्ट भयो र मैले तपाईलाई देखाएँ कि यहाँ यो पेमेन्ट चाहिँ सक्सेसफुल भइसकेको छ र हामीले पेमेन्ट गरिसकेका छौं अब यही अनुसार चाहिँ हामीले इटिडीएस भर्नुपर्छ त्यसको लागि मैले छुट्टै भिडियो बनाइसकेको छु र इटिडीएस पनि आफै भेरिफाई गर्न मिल्छ त्यो पनि भिडियो बनाइसकेको छु त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ यस्तै भिडियोहरुको लागि हाम्रो च्यानल निरन्तर फलो गर्दै गर्नुहोला र तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्छ भने लाइक शेयर गरिदिनु होला भन्दै यस श्रृंखलाबाट बिदा चाहन्छु सबैको जय होस् जय नेपाल।